मिति 2077 छको महिना 20 गते जिल्ला सोलुखुम्बु सोलु दुखुण्ड नगरपालिका वार्ड नम्बर 5 बस्ने एलिना श्रेष्ठले 101 38 75 नम्बरको टेम्पोमा फाप्लुबाट सल्लेले तर्फ आउने क्रममा उल्लेखित नम्बरको टेम्पोमा नीलो रङको ज्याकेटमा नगद 16,240 र एनएमए बैङ्कको एटिएम कार्ड समेत टेम्पोमा हराएकाले निज एलिना श्रेष्ठले यस कार्यालयमा दिएको निवेदन अनुसार हालै सल्लेरी बजारमा जडित सिसी क्यामेराबाट निगरानी गरी नेपाल प्रहरी र ट्राफिक प्रहरीको संयुक्त प्रयासबाट उल्लेखित टेम्पो पत्ता लगाई सो पैसा फेला पारी सम्बन्धित व्यक्ति एलिना श्रेष्ठलाई हामी अहिले जिम्मा दिँदैछौँ र यो पैसा फिर्ता गर्दिन हुनको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय सोलुखुम्बुका इन्चार्ज प्रसन्नी कृष्ण कुमार पटवर्जीलाई अनुरोध गर्दछु। यसलाई चाहिँ तपाईँले पाउनु भएको कुरा त छँदैछ, फोकस चाहिँ हामीले सिसिटिभीलाई पनि गऱ्यौँ यहाँनिर। त्यो सिसिटिभीको कारणले पनि हामी सिसिटिभी राखेको कारणले गर्दाखेरि पनि केही थाहै नै थिएन। ड्राइभर एटलिस्ट ड्राइभर चालकको थियो, कस्तो कलर ट्याम्पको थियो त्यो पनि मलाई यादै थिएन। मात्र उहाँलाई एउटा चाहिँ के भन्यो भने यहाँ तिन कुनैमा रोकेको पनि थियो, त्यसैले गर्दा जस्तो क्यास गर्न पाएकोले गर्दाखेरि यो उपलब्ध भयो। त्यो चाहिँ एकदम राम्रो भयो। आफूले जस्तो हराएको पैसा पाउँदाखेरि चाहिँ गुमेको पैसा पाउँदाखेरि तपाईँलाई कस्तो महसुस भएको छ? महसुस त अब अवश्यै राम्रै हुन्छ होइन, किनकि यति यो बच्चाको फी तिर्नको लागि भनेर झिकेको पैसा हो मेन चाहिँ। त्यो पनि पेन्सन पट्टाबाट झिकेको हो, अनि तिरौँला भनेर चाहिँ सोचेर चाहिँ रात पऱ्यो। तर म उता गइहालेँ, अनि उहाँलाई पनि मैले दिन भोलि पर्सिबाट चाहिँ भनेको उहाँहरू त पनि, अनि मैले सिसिटिभी क्यामेरा त छ भनेर मैले एकछिन हेरौँ न त चेक गरौँ भन्ने पैसाले उहाँले चेक गर्नुभयो। तर उहाँहरूले अर्को पर्सनलाई चाहिँ पक्रिनु भएको छ भने अर्को पर्सन चाहिँ मैले लोकेसन दिएपछि उहाँले पक्रिनु चाहिँ राम्रो भयो। सिसिटिभी क्यामेराले चाहिँ यतिको उपलब्धि गऱ्यो भनौँ न, अब यति भएपछि कसैले नराम्रो काम गऱ्यो भने उहाँहरूले पक्रिनु एकदम खुसी लागेको छ।